Hello friends, Namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. आजको यो भिडियोमा मैले धेरै कन्फ्युज भइराख्ने बिन हो कि गन हो आई हेभ बिन टु पोखरा भन्ने कि आई हेभ गन टु पोखरा भन्ने माई फादर हेज बिन टु पोखरा भन्ने कि माई फादर हेज गन टु पोखरा भन्ने यो बिन र गनको चाहिँ खासमा के रहेछ काहीँ चाहिँ बिन लागेको देखिन्छ काहीँ गन लागेको देखिन्छ यो दुईटा बीचको कन्फ्युजन क्लियर गर्ने दिन हो आज र क्लियर हुन्छ यो है र यो एउटा इम्पोर्टेन्ट टपिक पनि हो हैन यो चाहिँ ब्याचलर लेभलको इंग्लिशमा बीएड को इंग्लिशमा एन्ड इन्टरमिडिएट इंग्लिश ग्रामर पढाइ हुन्छ नि त्यसमा एक्जाममा सोधिने क्वेशन पनि हो बिन अर गन ओके र यो डेली लाइफको लागि डेली कन्भर्सेसनको लागि पनि नभई नहुने टपिक हो त्यसकारण आज यस भिडियोमा हामी बिन र गनको बारेमा क्लियर हुन लागिराखेको छौं ओके नाउ लेट्स सी द फर्स्ट स्लाइड ओके फर्स्ट स्लाइड gone to भनेको you have moved or traveled to a place तपाई कुनै ठाउँमा जानु भएको छ है you have moved or traveled to a place कुनै ठाउँमा जानु भएको छ तपाई and यहाँ के लेखेको छ फेरि and you are still in that place र त्यही ठाउँमा हुनुहुन्छ अझै you have not you haven't returned तपाई त्यहाँबाट फिर्ता आउनु भएको छैन त्यसै ठाउँमा हुनुहुन्छ त्यो अवस्थामा गन टु भनेको रहेछ कुरा बुझ्नु पर्यो यसमा तपाईले यो दुई तरिकाले भन्छ नेपालीमा पनि जस्तै मेरो बुवा पोखरा जानु भएको छ भनेर भन्दाखेरि दुईटा तरिकाले बुझिन्छ एउटा पोखरा जानु भएको छ भनेको अहिले उहाँ पोखरामा हुनुहुन्छ भन्न खोजेको अर्को चाहिँ फेरि मेरो बुवा पोखरा जानु भएको छ भनेको चाहिँ उहाँ जानु भएको छ क्या पहिला अहिले त यही हुनुहुन्छ उहाँ जानु भएको छ यसरी दुई खालको कुरा हुने भएकोले नै गन टु र बिन टु को प्रयोग भएको हो ओके अब यो गन टु भनेको चाहिँ काहीँ गएको अवस्था र यहाँ नभएको अवस्थामा गन टु प्रयोग गरिन्छ तपाईले एक्जाम्पल हेरेपछि थाहा हुन्छ कि हरि हैज गन टु अस्ट्रेलिया ही इज इन अस्ट्रेलिया नाउ हरि हैज गन टु अस्ट्रेलिया हरि अस्ट्रेलिया गएको छ भनेपछि अहिले हरि कहाँ छ अस्ट्रेलियामै छ त्यति बेला गन भनिन्छ तर गाउँमा डेली लाइफमा के हुन्छ हाम्रो डेली लाइफमा भने अस्ट्रेलियाको कुरा कसैले सोध्यो भने हरि गएको छ त्यहाँ अस्ट्रेलिया धेरै पल्ट गएको छ उलाई भेटेर सोध न फेरि गएको छ त गएको छ नै भनियो तर नजानेर हरि हैज गन टु अस्ट्रेलिया भन्यो भने चाहिँ के बुझिन्छ त अर्थ भन्दाखेरि हरि अहिले यहाँ छैन अस्ट्रेलियामा छ भन्ने बुझिन्छ गन टु भनेको वही गएकै अवस्थामा फिर्ता नआएको त्यहाँबाट रिटर्न नहुन्जेलसम्म गन टु भनिदो रहेछ हरि हैज गन टु अस्ट्रेलिया कहिलेसम्म भनिन्छ भने हरि अस्ट्रेलियाबाट यहाँ नआएसम्म भनिन्छ हरि अस्ट्रेलिया गएको छ हरि इज इन अस्ट्रेलिया नाउ त्यसको मतलब नम्बर 2 बिन टु भनेको यु हेभ ट्राभल्ड टु अ प्लेस तपाई कहीँ जानु भएको छ एउटै छ यहाँ त ट्राभल छ यहाँ पनि ट्राभल नै छ
अब यहाँ बुझिन्छ and you are not you are not in that place anymore. You have returned. गएर फिर्केर आइसकेपछि been to लाग्दो रहेछ. गएर आएको अवस्था been to, वही भएको अवस्था कुन ठाउँमा गएको हो त्यही भएको अवस्था gone to, तर यता रिटर्न भइसकेको अवस्था चाहिँ been to. अब हरि has been to Australia many times. हरि धेरैपल्ट अस्ट्रेलिया गएको छ. He is back here now. अहिले यही भएको बेला चाहिँ यो कुरा भनिन्छ है. तर हरि अस्ट्रेलियामै छ भने हरि has gone to Australia. तर अस्ट्रेलियाबाट आयो. हरि अस्ट्रेलिया गएको छ. उलाई अस्ट्रेलियाको बारेमा निकै थाहा होला. हरि has been to Australia. अस्ट्रेलिया गएको छ भनेको उ पहिला पहिला अस्ट्रेलिया गएको छ, गएको छ. ओके, यो दुईटा बीचमा फरक थाहा हुनुपर्छ. हरि has gone to Australia भनेको अहिले यहाँ छैन, यो गाउँमै छैन. हरि अस्ट्रेलिया गएको छ. तर हरि has been to Australia भनेको चाहिँ हरि पहिला अस्ट्रेलिया गएको छ, उलाई अस्ट्रेलिया गएको अनुभव छ है भन्ने अर्थमा हो. ओके, नाउ लेट्स सी मोर एक्जाम्पल्स. अरु एक्जाम्पल्स हेरिसक्दा यो क्लियर हुन्छ है. वन नम्बर, आई एम अलोन नाउअडेज. आजकल म एक्लै छु. माई पेरेन्ट्स हैव गन अन भ्याकेसन. मेरो बुवा आमा भ्याकेसनमा जानुभएको छ. My parents have gone on vacation, have gone for the weekend. Weekend को लागि जानुभएको छ. My parents have gone for the weekend. My parents have gone on vacation. बिदा मनाउन. My parents have gone on holiday. बिदा मनाउन जानुभएको छ. यो आई एम अलोन नाउ भनेपछि त अहिले आउनु भएकै छैन, त्यही भएकोले गन लाग्यो. माई पेरेन्ट्स हैव गन अन भ्याकेसन. ओके, हैव गन अन भ्याकेसन. अब यहाँ 2 नम्बर, Sabi said she has been to the USA, but I don't believe her. Sabi said she has been to the USA. सबी यही छ. उसले चाहिँ के भन्ने गर्छ भने म युएसए गएको छु भन्दै गर्छ कहिलेकाहीँ. बट आई डोन्ट बिलिभ हर. तर म उनलाई विश्वास गर्दिनँ यो कुरामा. सबी सेड शी हैज बीन टु द युएसए, बट आई डोन्ट बिलिभ हर भनेको सबी अहिले युएसए मा भएको त होइन, यही भएको हो. यही भएको बेला सबीले भन्छ I have been to the USA भनिन्छ. म युएसए गएको छु भनिन्छ. But I don't believe her. तर म उनलाई विश्वास गर्दिनँ. अब तपाईँ नम्बर 3, तपाईँ हरिको घरमा जानुभयो. हरि घरमा रहेन रहेछ अनि तपाईले उनलाई सेल फोनमा, मोबाइल फोनमा फोन गर्नुभयो. हरि, where have you gone? अहिले घर नआउन्जेल त गन नै भयो नि. हरि, where have you gone? तिमी कहाँ गएको छौ? हरि, where have you gone? We have been waiting for you at your home. हामी तिम्रो घरमा पर्खिँदै छौं. पर्खिँदै आछौं, निकै बेर भइसक्यो. हरि, where have you gone? कहाँ गएको छौ? Okay, now let's see more. अब तपाई चाहिँ मुम्बई जानु परेछ अरे. अब मुम्बई जानु पर्ने के कसो छ भन्दै एकजनाले सोध्यो. Ram knows about Mumbai very well. रामले मुम्बईको बारेमा धेरै राम्ररी जान्दछ.
He has been there many times. ऊ त्यहाँ धेरैचोटि गएको छ भनेको अहिले राम मुम्बईमा भएको त होइन नि यो त आइसकेको अवस्था भरै बिन लागेको हो राम knows the city very well रामले त्यो शहरको बारेमा राम्ररी जान्दछ he has been there many times ऊ त्यहाँ धेरैपल्ट गएको छ ओके sorry number 5 I haven't seen Krishna I haven't seen Krishna for a long time मैले निकै दिनदेखि कृष्णलाई देखेको छुइनँ Where is he nowadays? ऊ आजकल कहाँ छ He has gone to Canada to participate in a seminar. ऊ क्यानाडा एउटा सेमिनारमा भाग लिन गएको छ भनेको अहिले हरि कृष्ण कहाँ छ क्यानाडामा छ त्यही भएर गन लाग्यो I haven't seen Krishna for a long time. Where is he nowadays? ऊ कहाँ छ अब अर्को मान्छेले भन्यो He has gone to Canada to participate in a seminar. ऊ क्यानाडामा एउटा सेमिनारमा भाग लिन गएको छ क्यानाडातिर गएको छ त्यो चाहिँ हरि क्यानाडामै भएको कृष्ण क्यानाडामै भएको कुरा हो अब यहाँ कसैले भन्दैछ My children have gone on vacation. My children have gone on vacation. मेरो बच्चाहरू बिदामा गएका छन् They should return next week. अर्को हप्ता आउँछन् अर्को हप्ता फर्किनु पर्छ My children have gone on vacation. They should return next week. Okay? यो चाहिँ गन र बिनको अब तपाईले पनि गन र बिनको प्रयोगमा कन्फ्युज हुनु भएन यो भिडियोलाई फेरि रिपिट गर्नुहोस् यो एउटा इम्पोर्टेन्ट टपिक हो यसलाई हल्का रूपमा लिनुहुन्न तपाईले नआएसम्म रिपिट गरेर हेर्नुहोस् अनि बल्ल जान्ने हुन्छ र केही स्टुडेन्ट्सहरु जो बाहिर अब्रोड स्टडीको प्रोसेस गर्न आइएल्स प्रिपरेसन or English language सिक्न को लागि इन्ट्रेस्टेड हुँदाखेरि छौं कहाँ हो के हो भन्ने धेरै कुराहरू आइराखेको हुँदा मैले यहाँनेरि जसलाई उपयोगी छ उहाँहरूले यो एड पनि हेर्नु होला सपोज this one direct study process to Europe, New Zealand, Canada, USA, Australia, preparation classes, IELTS, English language. Phone number छ, email छ, र यो चाहिँ भरतपुर 10 चितवन. Opposite Iceland Jungle Resort. Iceland Jungle Resort को opposite मा यो अफिस पर्छ. Okay. Thank you very much for watching this video. Please don't forget to share it to your friends. Like, dislike, and comment. Okay? Good luck.